नमस्कार, बुद्ध राइज को श्रृंखला में स्वागत छ। संगे छु म खेमराज रेग्मी। आदरणीय महानुभावहरु, यो प्रस्तुति में विभिन्न व्यक्तित्व संग हामी कुराकानी गर्छौं। आज हामी नेपालको राष्ट्रीय राजनीति में भर्खरै वास्तव में आफ्नो संगठनलाई विस्तार गरेको, पार्टी को रूप में स्वीकृति पाएको नेकपा एकीकृत समाजवादी पार्टी कसरी राष्ट्रीय राजनीति में स्थापित हुँदैछ, यो सन्दर्भलाई आज हामी उठान गर्ने छौं। र संसदै पछिल्लो समय न्यायालयमा देखिएको व्यथिति, यो व्यथिति सृजना गर्ने मूल तत्व, कारक तत्व के हो, र सँगै पत्रकारिता स्वच्छन्द हुन्छ, निर्भीक निडर निर्भय ढंगबाट कलम चलाइनु पर्छ, कुनै पनि राजनीतिक पार्टीको छत्र छाया भन्दा पनि जनताको समाचार लेखिनु पर्छ भन्ने पेशा हो। यो पेशा बिस्तारै बिस्तारै राजनीतिकरणतर्फ गइरहेको छ र आफ्नो नितान्त स्वार्थमा अल्झिएको देखिन्छ। यस्तो किन भइरहेको छ, यी विभेद सन्दर्भमा आज हामी अलि गहिराईमै पुगेर छलफल गर्दैछौँ, कुराकानी गर्दैछौँ। आज हामीसँग नेकपा एकीकृत समाजवादी पार्टीका केन्द्रीय सदस्य, जिल्ला रूपन्देही जिल्लाका इन्चार्ज र सँगै चार दशकदेखि कलम चलाएर समाज रूपान्तरणमा अतुलनीय भूमिका निर्वाह गर्नुभएका जो अधिवक्ता पनि हुनुहुन्छ, डाक्टर बालकृष्ण चापागाई हामीसँग हुनुहुन्छ। आउनुहोस् यो कार्यक्रममा, म उहाँलाई स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? हजुर, आराम छ। वास्तवमा बालकृष्ण चापागाई भन्ने बित्तिकै जिल्लाले मात्र होइन, सारा देशले एउटा कलमवीर हो, कलम चलाएर समाज रूपान्तरण गर्ने महत्त्वपूर्ण अङ्ग हो, महत्त्वपूर्ण व्यक्तित्व हो भनेर चिन्ने गर्छ। तर तपाईँ एकाएक राजनीतिमा किन प्रवेश गर्नुभयो, म यहीँबाट आजको कार्यक्रम आरम्भ गर्न चाहन्छु। पहिलो कुरा त मैले यहाँलाई के निवेदन गर्छु, म एकाएक राजनीतिमा प्रवेश गरेको होइन र यहाँलाई त्यस्तो लागेको हुनसक्छ। म सबभन्दा पहिला त म राजनीतिमै थिएँ भन्दा पनि हुन्छ, किनभने म आफ्नो उमेरको 14-15 वर्षदेखि राजनीतिमा आबद्ध भएको हुँ। अब यहाँलाई म जानकारी गराउन चाहन्छु, म 2035 सालदेखि नेकपा, तत्कालीन नेकपा माले भनौँ अथवा कोर्डिनेसन कमिटी मा आबद्ध हुँदै त्यसको जिल्ला रेलगार्ड, त्यति बेला रेलगार्ड भनिन्थ्यो, रेलगार्डमा म विद्यार्थी राजनीति गर्दाखेरि सङ्गठित हुँदै अनि त्यसपछि विभिन्न कमिटीमा विद्यार्थी सङ्गठन अनि पार्टी सङ्गठन र पार्टीका पनि म पत्रकारितामा ब्यानरमा देखिए तापनि पार्टीका विभिन्न विभागहरू र विभिन्न सङ्गठनहरूमा आबद्ध भएर पार्टीलाई योगदान दिँदै आएको हो। त्यस हुनाले मैले भन्दाखेरि पहिलो एउटा दशक मैले विशेष गरी ब्यानरमा विद्यार्थी राजनीति र अनि त्यसपछि गएपछि साइडमा पत्रकारिता भन्छु, त्यसदेखि यता को लामो समय अब पत्रकारिताको ब्यानर तर साइडमा पोलिटिक्स। तर मैले खास डाक्टर साहब के बुझ्न खोजेको भने, र अहिले चाहिँ नि म अहिले के छ भने मैले कलम चलाउँदै चलाउँदै आएँ र पत्रकारिताका माध्यमबाट योगदान दिँदै आएँ र अहिले जतिसुकै जे गरे पनि राजनीति भनेको महत्त्वपूर्ण चिज रहेछ, र राजनीति सुध्रियो भने मुलुक सुध्रिने, राजनीति बिग्रियो भने मुलुकै बिग्रिने। त्यस हुनाले यो पत्रकारिताबाट मात्रै भएन, म एउटा राजनीतिको मूल स्ट्रिममै गएर योगदान दिनुपर्छ, यो समयको माग हो, आवश्यकता हो भन्ने हिसाबले मैले अलिकति बढी जिम्मेवारी लिएर काम गर्न थालेँ। हो, तर एउटा कुरा, तपाईँ हिजो जुनसुकै पार्टीमा रहेर कार्य सम्पादन गरे तापनि तर तपाईँलाई हरेक नागरिकले हेर्ने दृष्टिकोण पत्रकारै भनेर चिन्थे, होइन? तपाईँ राजनीति छायामा थियो, तर आज सक्रिय राजनीतिमा, चार दशक पत्रकारिता गरेको व्यक्ति सक्रिय राजनीतिमा आइरहँदाखेरि हरेकलाई एउटा नौलो विषय त बन्ने भयो नि। औ तपाईँले जुन जिम्मेवारी, जुन चाहिँ तपाईँ जिम्मेवारी वहन गरेर अगाडि बढ्नु भएको छ, यसलाई कसरी लैजानु छ तपाईँ? पहिलो कुरा त के यहाँले बुझ्नुहोस् भने, संसारका जे जति राजनेताहरू छन् अथवा विद्वानहरू छन्, अब सबै एउटा पहिलो चरण उनीहरू पत्रकारिताबाटै धेरै जसो आबद्ध भएर अगाडि बढेको कुरा छ। तपाईँ नेपालको राजनीतिमा नेपाली काङ्ग्रेसका अब पूर्व सभापति कृष्णप्रसाद भट्टराई, जो नेपाल पत्रकार महासङ्घको संस्थापक अध्यक्ष हुनुहुन्छ, उहाँ पत्रकारिताबाटै प्रवेश गर्नुभयो। यहाँलाई सम्झना छ गिरिजाप्रसाद पहिराले धेरै वर्ष, म पहिला पत्रिका वितरण गरेर मैले राजनीति सुरुवात गरेँ, अगाडि बढाएको भन्नुहुन्छ।
त्यसैले अब यो पत्रकारिता र राजनीति भन्ने कुरा त एक सिक्काका दुई पाटा हुन् यसो हेर्दाखेरि अब सुरु सुरुमा त यो पत्रकारिता राजनीति भनेको सँगसँगै सँगसँगै जान्थ्यो पछि गएपछि बल्ल एउटा विधागत रूप लिएको होइन व्यावसायिक ढाँचा लियो त्यसले गर्दाखेरि सुरु सुरु अवस्थामा लोकतन्त्र स्थापित नहुँदासम्म अब वास्तवमा भन्ने हो भनेदेखि पत्रकारिताले पनि लोकतन्त्रकै स्थापनाको निम्ति योगदान गर्ने अब राजनीतिक कर्मीहरूले नै लोकतन्त्रकै स्थापना गर्नुपर्ने त्यस हुनाले यी एक अर्काका परिपूरक अन्यास सम्बन्धका रूपमा अगाडि बढेका थिए त्यस हुनाले यसलाई मैले बुझ्दाखेरि मलाई मान्छेले त्यसरी बुझे पनि मैले राजनीतिक रूपमा आन्तरिक रूपमा एउटा मिसन जर्नालिजमको भूमिका मैले खेलिरहेको थिएँ यद्यपि त्यो मिसन जर्नालिजमलाई सफल बनाउनका निम्ति मैले व्यावसायिकतालाई पनि अपनाएको थिएँ। डाक्टर साहब तपाईँ वास्तवमा पत्रकार मात्र होइन अधिवक्ता पनि हो मैले बुझ्दाखेरि हजुर धेरै विषयको तपाईँलाई अध्ययन छ हजुर तर विशेष गरी मैले खास अझै गहिराईमा बुझ्न खोजेको कुरा के हो भने तपाईँ नेकपा एमालेभित्र बसेर कुनै न कुनै सङ्गठनमा तपाईँ राजनीति गर्नुहुन्थ्यो हजुर हजुर एउटा बृहत्तर पार्टीमा रहेको व्यक्ति एकाएक भर्खरै स्थापित भएको पार्टीमा किन तपाईँ चाहिँ अगाडि बढ्न खोज्नुभयो यो बताइदिनुहोस् त। अब यो के छ भने यो नेकपा एकीकृत समाजवादी एकाएक स्थापित भएको पार्टी होइन मैले यहाँलाई यो निवेदन गर्न चाहेँ किनभनेदेखि यो नेकपा एकीकृत समाजवादी भनेको म भन्छु मूलधारको पार्टी हो किन मूलधारको पार्टी हो भनेदेखि अब अहिले चाहिँ यो नेकपा एकीकृत समाजवादी पार्टीमा जो जति नेताहरू हुनुहुन्छ र यिनी नेताहरूले नै नेकपा एमालेलाई स्थापित गर्नुभएको तपाईँ हेर्नुहोस् अहिले केपी ओली नेकपा एमालेको अध्यक्ष पार्टी त नयाँ हो नि नेकपा एमालेको अध्यक्ष हुनुहुन्छ तर यसका सम्पूर्ण पूर्व अध्यक्षहरू यसलाई स्थापित गर्ने सम्पूर्ण अग्रणी नेताहरू सबै एकीकृत समाजवादी हुनुहुन्छ यो परिस्थिति कसरी निर्माण भयो त्यसले गर्दाखेरि के हुन्छ भने कहिले कता न तपाईँको चाहिँ घरमा बस्न पाएन घरबाट लखेटियो र एउटा मुनिले चाहिँ नि घरबाट सबै मान्छेलाई लखेट्यो एउटा शक्तिको भरमा अर्को भरमा अनि बाहिर निस्केका मान्छेले चाहिँ नि अब पुनर्निर्माण गरे नयाँ गठन गरे नयाँ शक्ति निर्माण गरे भनेदेखि चाहिँ नि अब म मूलधार हुँ भनेर बसेर मात्रै अर्थ हुँदैन अहिले चाहिँ नेकपा एमालेमा केपी ओली बाहेक भन्छु म केपी ओली बाहेकका पूर्व नेताहरू कुन को एमालेमा छ भनेर भन्नुपर्ने परिस्थिति निर्माण भइरहेछ किन भन्नुहुन्छ भने यो पार्टीमा सबभन्दा ठुलो योगदान दिने माधव नेपाल जो 15 वर्ष पार्टी प्रमुख हुनुभयो पार्टीका विभिन्न कमिटीमा रहनुभयो र यो पार्टीलाई एउटा प्रमुख सङ्गठनको हिसाबले यहाँसम्म ल्याउने मान्छे माधव नेपाल हो अनि माधव नेपाल यो पार्टीमा अट्न नसक्ने अनि एमालेभित्रको एउटा चाहिँ नि प्रखर नेताको रूपमा स्थापित वामदेव गौतम आफैमा एउटा चाहिँ नि ब्रान्ड हो आफैमा ठुलो नेता हो यो पार्टीमा उहाँ अट्न नसक्ने अनि 17-18 वर्ष जेल बसेको चाहिँ नि यही पार्टीका निम्ति मोहनचन्द्र अधिकारी यो पार्टीमा बस्न नसक्ने यो मुलुकमा चाहिँ प्रदीप नेपाल जो नक्खु जेल ब्रेक गरेर अनि ठुलो त्याग तपस्या गरेको प्रदीप नेपाल यो पार्टीमा अट्न नसक्ने अनि तपाईँ हेर्दै जानु न केपी ओलीलाई छोडेर यसका चाहिँ अगाडिका अग्रज नेताहरू जो एमालेलाई स्थापित गर्ने अग्रज नेताहरू छन् ती नेताहरू एमालेमा किन अट्न नसक्ने त्यहाँ ठुलो ज्यादती भयो अत्याचार भयो तर एउटा जनताको मनोविज्ञानलाई शोषण गरियो मनोविज्ञान के भन्दाखेरि जनता एमालेको पक्षमा छन् यो एमालेको ब्रान्डलाई भजाउनुपर्छ जनता सूर्य चिन्हका पक्षमा छन् यसलाई कब्जा गर्नुपर्छ कब्जाको रणनीति लियो र यो पार्टीमा त्याग गरेका तपस्या गरेका योगदान गरेका निष्ठावान सज्जन कार्यकर्तालाई तेजवध गर्ने निषेध गर्ने अपमान गर्ने अपराधिक काम केपी ओलीबाट भएको हुनाले बाध्यतापूर्वक यो नेकपा एकीकृत समाजवादी गठन भएको हो त्यस हुनाले अहिले यो विद्रोह गरे जस्तो पार्टी भए तापनि खासमा यो मूलधारको पार्टी हो र माधव नेपाल जहाँ हुनुहुन्छ त्यो नै नेपालको कम्युनिस्ट आन्दोलनको मूलधारको पार्टी हो भन्छु मैले किनभनेदेखि उहाँले दक्षिणवन्ती अवसरवादको पनि जहिले पनि विरोध गर्नुभयो उग्र वामपन्थी भड्काएको पनि जहिले पनि विरोध गर्नुभयो र सधैँभरि निष्ठावान तरिकाले सन्तुलित तरिकाले उत्तेजित नभइकन नेपालको कम्युनिस्ट आन्दोलनलाई
बीचको मार्गबाट सही ट्र्याकमा लिएर जाने व्यक्तित्व भनेको माधव कुमार नेपाल हो। त्यसो हुनाले माधव कुमार नेपालकै नेतृत्वमा नेकपा एकीकृत समाजवादीको नेतृत्वमा नेपालमा वामपन्थीहरूको नयाँ ध्रुवीकरण सुरु हुन्छ र भविष्यमा गएर पार्टी एकता पनि हुन्छ र त्यो भएन भने पनि यो बीचको अवधिमा सहकार्य र एउटा चाहिँ नि आन्तरिक एउटा रूपमा मोर्चा कायम गरेर अगाडि बढ्ने नेकपा एमाले भन्दा नेकपा एकीकृत समाजवादी पार्टी सशक्त रूपमा नेपालमा स्थापित हुन्छ भन्ने तपाईँ तर्क हो? नेपालमा त्यतिकै स्थापित छ यो पार्टी, जुन पार्टीलाई बुद्धिजीवीले मन पराएको छ, जुन पार्टीले उद्योगीले मन पराएको छ, जुन पार्टीलाई व्यवसायले मन पराएको छ, जुन पार्टीलाई लोकतन्त्रवादीहरूले मन पराएको छ, जुन पार्टीहरूले जुन पार्टीलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई आत्मसात गर्ने मान्छेहरूले मन पराएका छन्, इमान्दार मान्छेहरू मन पराएका छन्, सज्जन मान्छेहरूले मन पराएका छन्, निष्ठावान व्यक्तिहरूले मन पराएका छन्, आम जनताले मन पराएका छन् भने यो पार्टी किन सशक्त हुँदैन? त्यत्तिकै सशक्त छ। अहिले देखेको त प्राविधिक हिसाबले के भयो, प्राविधिक हिसाबले यो कमजोर हो कि भन्ने मान्छेलाई लागिहाल्न सक्छ। पार्टीको विरुद्धमा अदालतमा मुद्दा विचाराधीन छ नि, भोलि अप्ठ्यारो पर्दैन? होइन, तपाईँ कानुनको विद्यार्थी होइन, मैले त्यो मुद्दा त्यसको कुनै अर्थ छैन, किनभने हामीलाई अब विधिवत रूपमा हाम्रो दर्ता भएर हामीले प्रमाणपत्र प्राप्त गरिसकेका छौँ। अब मुद्दा पर्ने कुरा त अदालतमा अनेकौँ पर्दै जान्छन्, तर जाने हामी जुन गतिका साथ जुन अभियानका साथ अगाडि बढेका छौँ, अब हाम्रो विपक्षमा अब अदालतले पनि फैसला गर्दैन। अब डरसाब एउटा कुरा, तपाईँ अधिवक्ता पनि हो, किनकि अहिलेको ताजा विषय तपाईँसँग उठाइएन भने कमजोरी बन्छ। हजुर हजुर, न्याय क्षेत्रमा जुन अहिले व्यथिति देखिएको छ नि, यसको कारक तत्त्व को हो, कसको कारणले यो परिस्थिति सिर्जना भयो? अब पहिलो कुरा त जब देशको राजनीति नै बिग्रन्छ भने अरू सबै क्षेत्र बिग्रन्छ, र यो पछिल्लो समयमा नेपालको राजनीतिलाई सबभन्दा बिगार्ने काम कसले गर्नु भन्दा केपी शर्मा ओलीले गर्नुभयो। मलाई राति निन्द्रा पनि नलागि आउनुपर्छ, मलाई आत्मगलानी हुनुपर्छ। दुईपटक संसद विघटन गर्नुभयो, दुईपटक संसद विघटन गर्ने कुरा भनेको चाहिँ जनताप्रति अपमान हो कि होइन, राष्ट्रप्रति बेमानी हो कि होइन, अनि संविधानप्रतिको बेमानी हो कि होइन, लोकतन्त्रप्रतिको बेमानी हो कि होइन? पदमा भयो भन्दैमा जे मलाई त्यही गर्ने, त्यो अधिकार केपी ओलीलाई कसले दिएछ? जनता चुप्लाएर बसिया छ, यो राष्ट्र जनताको होइन, नागरिकको होइन, हामी सबैको होइन, अनि केपी ओलीले जे चाहे त्यही हुनुपर्छ भन्ने छ यो मुलुकमा? त्यसो हुनाले उहाँले संविधान लाई चाहिँ नमान्ने, जनताको अहिमतलाई नमान्ने, अनि त्यसपछि गएर मल जे मल लाग्यो त्यही गर्ने, त्यो छुट उहाँलाई छैन। र उहाँकै कारणले गर्दाखेरि यो मुलुकमा ठुलो व्यथिति आएकोमा यो पछिल्लो समयमा जुन किसिमको काम भयो, केपी ओलीको अहङ्कार, दम्भ, घमण्ड र अनि त्यसपछि गएर आपराधिक परिवृत्ति भन्छु मैले, जुन पार्टी निर्माण गरे यो नेकपा एमाले पार्टी जसले निर्माण गर्यो, ती मान्छेहरूलाई निषेध गरेर, अपमान गरेर, तिरस्कार गरेर निकालेर, अनि शक्तिको आडमा, अनि त्यसपछि गएपछि मनपरी गरेर उहाँले जुन काम गर्नुभएको छ त्यसको मूल्य निकै ठुलो हुन्छ, र त्यो मूल्य उहाँले त्यसको चाहिँ नि जुन प्रतिफल उहाँले प्राप्त पनि गरिसक्नु भएको छ भने, किनभने उहाँ सिंहदरबारबाट बाहिरिनुभयो, बालुवाटारबाट बाहिरिनुभयो, अब बालुवाटारमा आफ्नो घरमा गएर बस्नु भएको छ, र पार्टी त उहाँले केपिएन कम्पनी बनाउनु भयो, त्यो प्राइभेट कम्पनीमा पछाडि को लाग्छन् को लाग्दैनन् अब त्यो उनीहरूको कुरा हो, तर मलाई विडम्बना के लाग्छ भने केपी ओलीले यति बदमासी गर्दा, यति अपराधिक काम गर्दा, यति धोका दिँदा पनि फेरि मान्छेहरू किन पछि लाग्छन्, यो मैले आश्चर्य मानेको छु, यो तुझेको मानेको छु, यो पनि एउटा अध्ययनको विषय हो भन्ने मलाई लाग्छ। तर कम्युनिस्ट सीमान्त वर्ग, विशेष गरी सर्वहारा वर्गको एउटा पार्टी भनेर चिनिन्थ्यो, साँच्चै आम नागरिकले मूल्याङ्कन गर्ने विषय पनि त्यही थियो। कम्युनिस्ट भन्दा पनि कम्युनिस्ट हिजो चप्पल पड्काउनेहरू पँजेहरू चढ्छन्, अरबौँको सम्पत्ति सङ्कलन गरेका छन्, यस्तो परिस्थिति किन सिर्जना भयो, यसलाई अलिकति कोट्याइदिनुहोस् त। अब यसलाई यो विश्व परिवेशमा विश्लेषण गर्नुपर्छ भन्ने लाग्छ। के छ भने विश्वमा कुनै बेला जाने अब सामन्तवाद हाबी भयो, अब कुनै बेला पुँजीवाद हाबी भयो, अब सामन्तवाद र पुँजीवादले के गर्यो भन्दाखेरि चाहिँ नि पुँजीको आधारमा अनि राज्य सत्ताको आधारमा उनीहरूले चाहिँ नि एउटा वर्ग पक्षधरतालाई बढाए,
अथवा पूँजीवाद र सामन्तवादले सामन्तवादले अब पुरानो विरासतलाई अनि भूमिमाथिको अधिकारलाई आफ्नो कब्जामा लिएर जानी शासन गर्ने काम गर्यो र पूँजीवादले के गर्यो भन्दाखेरि उद्योग कल कारखाना जे जति छन् ती सबै आफ्नो कब्जामा लिएर अरूलाई सबैलाई मजदुरको रूपमा मात्रै रूपान्तरण गरेर एउटा शासन गर्ने परिस्थिति भयो र बीचमा के आयो भन्दाखेरि अब यो जति जनी कमाई हुन्छ जति आर्जन हुन्छ त्यो सबै या पूँजीपतिले या सामन्तहरूले उपयोग गर्ने आधारभूत जनताले प्राप्त नगर्ने परिस्थिति भइसकेपछि अब समानताको अधिकार सामाजिक न्यायको अधिकार र अनि यो संसारमा यो धरतीमा जन्मेका मान्छेहरूको भूमिप्रति पनि उत्तिकै अधिकार छ विश्वको साधन स्रोतमाथि पनि उनीहरूले उपयोग गर्ने उत्तिकै अधिकार छ यो असमानता किन त्यसो हुनाले असमानता हटाउनुपर्छ भन्ने हिसाबले यो संसारमा विभिन्न चिन्तन आएको थियो र त्यसलाई संस्था गर्ने काम कार्ल मार्क्स लेनिनहरूले गरे होइन जसमा अतिरिक्त मूल्यको सिद्धान्त पनि उहाँले गर्नुभएको छ र त्यसो हुनाले चाहिँ पुँजी जति धनीहरूको हातमा केन्द्रित भयो र आम जनताहरू जाने के छ भने मजदुर हुँदै जाने गरिब हुँदै जाने विपन्न हुँदै जाने एउटा ठुलो खाडलको स्थिति भएको हुनाले त्यो खाडलको अन्त्य हुनुपर्छ त्यसको लागि के गर्ने भन्दाखेरि राज्य सत्ता जुन छ त्यो राज्य सत्ता चाहिँ नि मजदुरहरूको हातमा हुनुपर्छ सर्वहारा वर्गको हातमा हुनुपर्छ र पुँजीपति र सामन्तहरूको हातबाट त्यो राज्य सत्ता चाहिँ खोसेर लिनुपर्छ सर्वहाराको हातमा आउनु पर्यो अनि त्यो भएपछि अनि यो भूमिमाथिको जुन किसिमको असमानता छ त्यो वितरण प्रणाली सही ठाउँमा आउँछ र पुँजीको जुन असमानता छ जुन एउटा धनी वर्गको निम्ति मात्रै पुँजी चाहिँ नि सङ्कलन गर्ने केन्द्रित गर्ने जुन माध्यम बनिरहेको छ राज्य सत्ता त्यो खोसेर चाहिँ आम जनताको बिचमा आइसकेपछि एउटा समान वितरण गरिसकेपछि अनि आम जनताको हित हुन्छ मुक्ति हुन्छ भन्ने कुरा हो त्यो सन्दर्भमा के हो भने पहिला सामन्ती अधिनायकत्व अनि पुँजीवादी एक खालको अधिनायकत्वको परिस्थिति एउटा निर्माण थियो तर अब त्यो होइन पुँजीपतिहरूको हातबाट र सामन्तहरूको हातबाट सम्पूर्ण अधिकार खोजेर सर्वहाराको हातमा ल्याउनुपर्छ भन्ने मान्यता आधारमा कम्युनिस्ट सिद्धान्त बन्यो र अब त्यो सिद्धान्त अनुसार चाहिँ नि विभिन्न युद्धहरू भएर कम्युनिस्टको हातमा सत्ता पनि आयो र आइसकेपछि के भयो भन्दाखेरि कहीँ त्यो कम्युनिस्ट सत्ता सफल छ कहीँ कम्युनिस्ट सत्ता चाहिँ सफल भइरहेको अवस्था छैन अहिले हामीले विश्वमा हेर्दाखेरि विशेष गरी अब कम्युनिस्ट सत्ता सफल चिनमा देखियो कम्युनिस्ट सत्ताको सफलता चिनमा देखियो र अब त्यो अगाडि बढिरहेछ र अब सोभियत सङ्घ विघटन भयो त्यस्तो साम्राज्य बनाएको थियो विघटन भयो त्यहाँ जाने सही ढङ्गले लिएर जान सकेनन् अब नेपालमा पनि के हो भनेदेखि जाने अब कम्युनिस्टहरूको धन्य धन्य द्वितीय सरकार बनायो तर यहाँ नेपालको कम्युनिस्टहरूले त्यो कम्युनिस्ट सत्ता जुन आएको अधिकार हो त्यसलाई सही ढङ्गले उपयोग गर्न सकेनन् र पछिल्लो समयमा केपी ओलीको हातमा धन्य द्वितीय सरकार बनेको अवस्थामा केपी ओलीले त एउटा चाहिँ एक प्रकारले भन्यो भने कम्युनिस्ट आन्दोलनलाई विघटनमै पुर्याउने दक्षिणपन्थी अवसरवादमै लगेर पतन गराउने काम चाहिँ उहाँले गर्नुभयो त्यसले गर्दा अहिले नेपालको कम्युनिस्ट आन्दोलन पनि सङ्कटमा परेको छ भन्ने मलाई लाग्छ कम्युनिस्टको सिद्धान्त र विचार र तपाईँले जोडिरहँदाखेरि यहाँका पार्टीहरू जुन तरिका र तौरबाट सञ्चालन भएका छन् नि तिनीहरू कम्युनिस्ट भनेर मिल्ने कि नमिल्ने यस्तो छ यस्तो के छ भने यो कम्युनिस्टको सन्दर्भमा पहिला जाने के थियो भनेदेखि जाने कम्युनिस्टहरूलाई कम्युनिस्ट शासन भनेको एकदलीय शासन हो अनि अब अधिनायकत्वमा आधारित हो सर्वहारा वर्गको अधिनायकत्व भनियो नि त त्यो भयो भन्ने सन्दर्भमा संसारमा कम्युनिस्ट आन्दोलनप्रति नै एक खालको चाहिँ नि एउटा सङ्कटको स्थिति उत्पन्न भयो यद्यपि चिनले त्यसलाई सही ढङ्गले लिएर गयो र अब कम्युनिस्ट आन्दोलनमा सर्वहारा अधिनायकत्व मात्रै भनेर जाने कम्युनिस्ट आन्दोलन अगाडि बढ्न सक्छ त भन्ने प्रश्न चिन्ह खडा भयो अनि नेपालको सन्दर्भमा भन्दाखेरि जाने पनि अब यहाँ त सर्वहारा त्यति छैन होइन यहाँ त किसान छन् मध्यम वर्ग छ निम्न मध्यम वर्ग छ एउटा सामान्य झुपडी नभएको मान्छे चाहिँ कमै छ होइन अब यहाँको त आर्थिक संरचना पनि त फरक छ नि त त्यसो हुनाले अब नेपालको सन्दर्भमा विश्व कम्युनिस्ट परिवेशमा लहरमा नेपालमा कम्युनिस्ट अगाडि बढ्यो पछिल्लो समयमा आइसकेपछि अब सर्वहारा अधिनायकत्वको ठाउँ भनेर चल्ने अवस्था भएन अधिनायकत्वको कुरालाई विश्वले कहीँ पनि स्वीकार गर्ने थिति आएन एक प्रकारले विश्वमा लोकतन्त्रको लहर चलिरहँदाखेरि नेपालमा के गर्ने त होइन कस्तो मोडेल नेपालको भन्दाखेरि
बहुदलीयतालाई स्वीकार गर्ने, आर्थिक निर्वाचनलाई स्वीकार गर्ने र जनताको अहिमतलाई स्वीकार गर्ने, अब एउटा बहुदलीयतालाई स्वीकार गर्ने हिसाबले, तर त्यसमा जनअधिकार जनताका अधिकारहरू बढी स्थापित भएको, कम्युनिस्टका सिद्धान्तहरूलाई बढी लागू गरिने खालको एउटा जाने व्यवस्था हामीले आवश्यक हुने भयो भन्ने हिसाबमा जनताको बहुदलीय जनवाद भनेर मदन भण्डारीको अगुवाईमा नेपालमा जाने यसो सुरुवात गरिएको र त्यो सही पनि थियो। किन थियो भन्दाखेरि कम्युनिस्टहरूले सर्वाधार अधिनायकत्व मात्रै भनेर जाँदाखेरि लोकतन्त्रको सम्पूर्ण श्रेय पुँजीवादी पार्टीहरूले लिने अवस्था आयो, पुँजीवादी पार्टीहरू पक्षमा जाने अवस्था आयो। बहुदलीयतालाई स्वीकृत गर्ने बित्तिकै, बहुदलीयतालाई लिने बित्तिकै विश्वले पनि यसलाई सकारात्मक रूपमा हेर्ने र अनि दलीय प्रतिस्पर्धा हुँदाखेरि अब त्यो लोकतन्त्रको पनि आत्मसात भयो, प्रेसमताको कुरा पनि भयो भन्ने हिसाबले जनताको बहुदलीय जनवाद भन्ने कार्यक्रम अथवा नीति मदन भण्डारीले ल्याइसकेपछि अहिले एउटा धन्दै 27-28 वर्ष बितेको छ र नेपाली भूमिमा यो राम्रो नीति राम्रो कार्यक्रम पनि हो र जसलाई मदन भण्डारीले लिएर आउनुभयो र त्यसको नेतृत्व गर्ने पनि माधव नेपाल हो। जनताको बहुदलीय जनवादको कार्यान्वयनको सफल नेतृत्व गर्ने मान्छे माधव नेपाल हो र जब केपी ओली अध्यक्ष हुनुभयो उहाँले त्यो जनताको बहुदलीय जनवादलाई पनि पोलेर खानुभयो। तपाईँले लामो समयदेखि ओलीलाई चिन्नुहुन्छ, खास गरी मैले बुझ्दाखेरि हजुर हजुर पहिलाको प्रवृत्ति र अहिलेको प्रवृत्तिमा यति ठुलो परिवर्तन आउनुमा मानसिक रूपमा पनि केही विचलन आएको हो? अब मलाई के लाग्छ नि, एउटा त लामो समयसम्म जेल बस्नु हो होइन, जेलमा बस्दाखेरि बाहिरका साङ्गठनिक गतिविधि एउटा भावनामा उहाँ विद्रोहमा उत्रिनु भयो, झापा विद्रोह, त्यो विद्रोहको कारणले उहाँ जेल पर्नुभयो, लामो समयसम्म जेल बस्नुभयो, जेलबाट बाहिर आइसकेपछि अब अनि अब विभिन्न ढङ्गले अब आफ्नो तरिकाले साङ्गठनिक अभ्यास त गर्नुभयो, अब गर्दै गरिसकेपछि पछिल्लो समय अध्यक्ष हुनुभयो, किनभने अब सधैँभरि एउटै मान्छे अध्यक्ष भइरहने पनि कुरा थिएन, नेतृत्व त परिवर्तन भइरहन्छ नि त, तर नेतृत्वमा आउने कुरालाई मैले स्वाभाविक मान्छु, किनभने सधैँभरि एउटै नेतृत्व भइरहनुपर्छ भन्ने होइन, नेतृत्व परिवर्तन भइरहनुपर्छ राम्रो कुरा हो। तर माधव नेपाल नेतृत्व हुँदासम्म सबैलाई समेटेर लिएर जानुभएको थियो, मदन भण्डारीले सबैलाई समेट्नु भएको थियो, त्यसपछि माधव नेपाल नेतृत्व सबैलाई समेट्नु भएको थियो, अग्रज व्यक्तित्व युवा पुस्ता बिचको एउटा चाहिँ नि जमात सबै सबैलाई समेटेर एउटा सन्तुलित नेतृत्व दिनुभएको थियो। जब केपी ओली जब अध्यक्ष हुनुभयो उहाँले आफूलाई सर्वेसर्वा ठान्नुभयो र अब पार्टीलाई पनि सङ्कटमा पार्नुभयो, राष्ट्रलाई पनि सङ्कटमा पार्नुभयो, पार्टीमा लामो समयदेखि योगदान दिएका त्याग तपस्या गरेका निष्ठावान कार्यकर्ताहरूको भविष्य पनि उहाँले सङ्कटमा पार्नुभयो र आफ्नो अहङ्कार आफ्नो दम्भको कारणले गर्दाखेरि मुलुकलाई नै एउटा चाहिँ अप्ठ्यारोमा पार्नुभयो। यो हुनुको मेन कारण के हो भने उहाँको उहाँ कहिल्यै पनि के हो भन्दाखेरि हामीले 62-63 आन्दोलन हेर्दाखेरि पनि अब उहाँ चाहिँ त्यो आन्दोलनकै वास्तवमा पक्षधार हुनुहुन्थेन, बैलगाडी चढेर अमेरिका पुगिन्न पुगिन्न, किन 62-63 आन्दोलनमा एकदमै निस्केर हुनुहुन्थ्यो। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्ने पनि उहाँको चाहिँ के हो भने उहाँले चाहेको व्यवस्था होइन, यो सङ्घीय लोकतन्त्र लोकतान्त्रिक गणतन्त्रको विपक्षीको मान्छे हो उहाँ। तर अब के हुन्छ भने पार्टीभित्र विभिन्न गुट उपगुट र अनि ले गर्दाखेरि मान्छे चाहिँ नि साङ्गठनिक चलखेल गर्दाखेरि मान्छे पदमा त पुग्छ, पदमा पुगे पनि उसमा के हुन्छ भने भित्री विचार के हो, उहाँलाई यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र मनै परेको छैन, उहाँ आन्दोलनमा लागेकै मान्छे होइन, उहाँ सत्तामा एकाएक पुग्नु पार्टीको अध्यक्ष हुनुभयो, पावर जति उहाँसँग दुई तिहाई झन्डै दुई तिहाईको पावरको सन्देश हुनुभयो अनि विभिन्न दलालहरू फाइदा लिने तत्त्वहरू सबै उहाँका पछि लागे, पैसै पैसा। तर एमाले पक्षधर के भन्छन् भने जहाँ देशको नेतृत्व गर्ने प्रधानमन्त्रीलाई आफ्नै पार्टीबाट असहयोग गरिनु र सँगसँगै कार्य सम्पादनमा बाधा सिर्जना गर्नु र आफ्नो अध्यक्षलाई आफ्नो चाहिँ तपाईँ प्रधानमन्त्रीलाई सपोर्ट गर्न छोडेर अरूको सहारा लिनु अन्यत्र जानु
यो कारणले पनि यो परिस्थिति आएको भन्छन् नि हैन यो एकदम गलत कुरा हो किन मैले त्यो कुरा मान्न तयार छैन भने उहाँलाई उहाँ नेकपा माओवादीसँग एकता गर्नु एकता गर्नु माओवादीसँग एकता गर्नुभयो नि त अनि त्यो एकता गर्न उहाँलाई कसले भनेको थियो किनभने उहाँ एकता के जनतालाई सोध्नुभयो त्यो एकता गर्न अनि पार्टीका जिल्ला कमिटीलाई सोध्नुभयो प्रदेश कमिटीलाई सोध्नुभयो केन्द्रीय कमिटीलाई सोध्नुभयो थाई कमिटीलाई सोध्नुभयो उहाँले कसैलाई सोध्नु भएन उहाँलाई प्रधानमन्त्री हुने इच्छा लाग्यो अनि त्यसपछि गइसकेपछि आफू कसरी चुनाव जित्ने भनेर अनि दुईजना मिलेर अनि दुई चारजना मान्छेलाई चाहिँ तपाईँको चाहिँ नि साझी राखेर एकाएक पार्टी एकता त्यति सहिलो छ पार्टी एकता नेकपा माओवादी केन्द्र एउटा पृष्ठभूमि एउटा तहबाट एउटा संस्कृति एउटा जीवनशैली एउटा पद्धतिबाट आएको पार्टी हो नि त अनि युद्ध गरेर आएको नेता प्रचण्ड दस वर्षसम्म त्यत्रो ठुलो युद्ध गरेर आएको मान्छे उहाँको आफ्नै महत्त्वाकाङ्क्षा हुन्छ आफै आफ्नै जीवनशैली हुन्छ आफ्नै कार्यशैली हुन्छ अनि केपी ओली एउटा धारबाट आयो खास भन्ने हो नि विशुद्ध प्रजातान्त्रिक धार त्यसमा पनि दक्षिणपन्थातिर बढी ढल्केको धार हो एउटा अति एउटा जाने क्रान्तिकारी धार अर्को चाहिँ नि अलिकति दक्षिणपन्थी दक्षिणी धारको बिचमा स्वार्थ हुने बित्तिकै एकाएक उसले एउटा घाँटी जोड्नु भयो तमसुक बनाउनु भयो के गराउनु भयो तमसुक भन्दाखेरि त्यो कसैलाई सोधिएको छैन उहाँ दुईजना मिलेपछि सबै सकियो दुईजना पार्टी अरूको योगदान छैन अनि उहाँले के भन्नुभयो भने अब यो चुनावमा संयुक्त रूपमा चुनाव लड्ने हामी सबैले जित्ने अनि आधा कार्यकाल प्रधानमन्त्री केपी ओली हुने आधा कार्यकाल प्रधानमन्त्री प्रचण्ड हुने पार्टीमा पनि आधा कार्यकाल पार्टीको अध्यक्ष प्रचण्ड हुने आधा कार्यकाल पार्टीको अध्यक्ष केपी ओली हुने भने उहाँले तमसुक बनाउनु भयो त्यो तमसुकको साँची को छन् भन्दाखेरि जनार्दन अहिलेको गृहमन्त्री जनार्दन गृहमन्त्री नै अहिलेको अर्थमन्त्री जनार्दन शर्मा अनि यतातिर हाम्रो यहाँको रूपन्देहीबाट निर्वाचित सांसद पूर्व अर्थमन्त्री विष्णु पौडेल समेतले सिग्नेचर गरेर अनि यत्रो सम्झौता गर्नुभएको छ अनि सम्झौता गरिसकेपछि उहाँहरू चुनाव पनि जित्नुभयो प्रधानमन्त्री पनि हुनुभयो एउटा मानवलाई ठिक छ तपाईँ नेकपा माओवादीसँग तपाईँको विचार नमिल्ला दृष्टिकोण नमिल्ला कार्यशैली नमिल्ला नमिल्ला आउँदा छ सम्झौता त गरियो नि त्यही सम्झौता गरेर चुनाव जितियो त्यही सम्झौता गरेर प्रधानमन्त्री भइएको छ त्यो सम्झौतामा के छ भन्दाखेरि प्रधानमन्त्री दुइटैले जित्ने तर जितिसकेपछि पार्टी अध्यक्ष पनि ढाई ढाई वर्ष प्रधानमन्त्री ढाई ढाई वर्ष हामी गर्ने भनेर लिखित सम्झौता गर्नुभएको छ उहाँहरू लिखित सम्झौताबाट उहाँ प्रधानमन्त्री हुनुभएको छ पार्टीको अध्यक्ष हुनुभएको छ भनिसकेपछि अनि ढाई वर्ष पुगेपछि प्रचण्डले मेरो पालो आयो भन्ने कि नभन्ने लिखितै सम्झौता भएको छ भनेपछि त भन्नु परेको परेन इमान्दारी त हो भन्दै त ढाई वर्षमा केपी ओलीले पार्टी अध्यक्ष के अरे प्रधानमन्त्री पद छोड्नु पर्ने कि नपर्ने छोड्नु पऱ्यो नि त लिखितै छ कुनै मौखिक कुरा पनि छैन छोड्नु पऱ्यो नि त इमान्दारी त हो भने अनि ढाई वर्ष पार्टी अध्यक्ष चाहिँ मैले चलाउँछु ढाई वर्ष प्रचण्डले चलाउने भनेपछि पार्टी अध्यक्ष केपी ओली छोड्नु पर्ने नपर्ने दिनु पर्यो नि प्रचण्डलाई किन सम्झौता गरे ल ठिक छ त्यस बिचमा के भयो भने अब सब मुलुकमा किन अस्थिरता निम्ति भने सरकार परिवर्तन किन एउटै पार्टी हो त्यस हुनाले मलाई अब म चाहिँ पार्टी अध्यक्ष छोड्छु तपाईँ पार्टी चलाउनुहोस् म प्रधानमन्त्री चलाउँछु भनेर उहाँले भनेको भएदेखि केपी ओलीले भन्यो के आपत्ति हुन् त्यसमा प्रचण्ड त मान्नु भएको थियो ठिकै छ तपाईँ पाँचै वर्ष चलाउनुहोस् पार्टीको कार्यकारी अधिकार मलाई दिनुहोस् उहाँले भन्नुभएको थियो जब त्यो भन्न थालियो तबदेखि उहाँले षड्यन्त्र गर्न थाल्नुभयो त्यो षड्यन्त्र गर्न पाइन्छ बेमानी गर्न पाइन्छ धोका दिन पाइन्छ कसैलाई अनि एउटा कुरा के तपाईँलाई भन्छु भने हेर्नुहोस् इमान्दारी त भन्ने कुरा सबभन्दा ठुलो कुरा हो केपी ओलीमा इमान्दारी त देखिएन प्रचण्डले चाहिँ जे सम्झौता उहाँले गर्नुभएको थियो त्यो सम्झौता अनुसार मलाई हुनु पऱ्यो भनेर भन्नुभएको छ इमान्दारी त भनेको डाँकामा नि इमान्दारी त हुन्छ
राजनीति में तो उच्च स्तर को एकता हो यो प्रतिफल आज को यह अवस्था होने स्वीकार सकता है। बिल्कुल बिल्कुल केपी बेमानी गरे होना षड्यन्त्र गरे होना अपराधी काम गरे होना आज को परिणति यह परिस्थिति हो। अब एउटा कुरा डाक्टर साहब तपाई हिजो यही क्षेत्र में एउटा यस्तो अभिव्यक्ति दिनुभएको थियो कि यो क्षेत्र में विष्णु पौडेल म हराएर छाड्छु को हुन विष्णु पौडेल भन्ने प्रश्न तपाई एमाले भित्र रहँदा पनि उठाएको व्यक्ति अब तो तब बेला आयो मौका आयो इसका लगी तब कसरी कम्बर कसरी लगे हो विषयलाई जोड़ी दिनुस् त ल पहिलो कुरा मैं यहाँ के भन्छु भने मैं व्यक्तिगत रूप में मैं विष्णु पौडेल को विरोध गरेको थिइन। अब मैं जानी विष्णु पौडेल जानी एकदम हराउँछु जो भनेर मैं भनेको पनि होइन क्योंकि यह कुछ कि मैं हराउँछु भन्ने वाक्य पनि बोलेको छैन र व्यक्तिगत रूप में मैं विष्णु पौडेल को विरोध गरेको पनि होइन। अब हम कतिपय कुछ जानी हमी व्यक्तिगत रूप में निकट भी छौं तर कुरा के हो भने विष्णु पौडेल को प्रवृत्ति को विरोध गरेको हैन। विष्णु पौडेल हिजो जेल बसेर अनि दुख गरेर अनेकौं कष्टबाट त्यो ठाउँ पुगेको मान्छे र जति दुख गर्नु हो जति कष्ट गर्नु हो त्यसको प्रतिफल पनि त्यो भन्दा धेरै प्राप्त गरिसक्नु। अब उहाँ आनन्दसँग रिटायर भएर बसे हुन्छ आनन्दसँग बसे हुन्छ नेपाली यहाँ रूपन्देहीवासीले धेरै पटक भोट दिए पाल्पाका मान्छेले भोट दिएर जिताए पटक पटक भन्नाले अवसर दिएकै छन् त। रूपन्देहीका जनताले पनि दिएछन् पार्टीले पनि दिएछ केपीले पनि दिएछन् माधव नेपालले दिनुभएको होइन सबभन्दा धेरै अवसर त माधव नेपालले उहाँलाई दिनुभयो। तर अहिले ठीक छ उहाँ पावरमा पुगेको हुनाले शक्तिमा पुगेको हुनाले अब उहाँका कुरा उहाँको पछि ल्याउने मान्छेहरू धेरै होला तर हिजो उहाँको पछि ल्याउने मान्छे एक खालका थिए अहिले उहाँको पछि ल्याउने मान्छे एक खालका छ। हिजो उहाँको पछि ल्याउने मान्छे आन्दोलनमा खारिएका त्याग तपस्या भएका बलिदानी सङ्घर्षबाट भएका इमान्दार सज्जन मान्छेहरू थिए निस्वार्थ भावनाका मान्छेहरू थिए उहाँको पछि ल्याउने मान्छेहरू। अहिले उहाँका पछि ल्याउने मान्छेहरू कस्ता छन् तपाईँ हेर्नु भएको छ नि बुझ्नु भएको छ नि रूपन्देही उहाँ आउँदाखेरि कस्ता कस्ता मान्छे पछि ल्याउँछन् कुन कुन स्वार्थ भएका मान्छे पछि ल्याउँछन्। हिजो राजाको पछि नि मान्छे लाथे अहिले ज्ञान राजा ज्ञानेन्द्र यहाँ पूर्व राजा ज्ञानेन्द्रै बुटोलमा आउने भने धेरै मान्छे पछि ल्याउँछन् मान्छे पछि ल्यायो भन्ने ठुलो कुरा होइन उसले कस्तो काम गर्यो भन्ने कुरा हो। हिजो तपाईँले भन्नुभयो नि चप्पल लगाएर हिँडेको सर्वहाराको नेता आज एकाएक परिवर्तन भयो भन्नु नि वा कति ठाउँ आलोचित हुनुभएको छ प्रधानमन्त्री भन्ने ठुलो कुरा पनि रहेनछ मन्त्री भन्ने ठुलो कुरा पनि रहेनछ सांसद भन्ने कुनै ठुलो कुरा भएन मेयरै भन्ने कुनै ठुलो कुरो भएन उसले काम कस्तो गर्यो उसको जनतामा प्रभाव के छ उसलाई जनतालाई कुन नजरले हेरिरहेछन् त्यो हिसाबले हेर्नु पऱ्यो नि। आज किन विष्णु पौडेलमाथि धेरै आलोचना हुन्छ बालुवाटारका विषयमा आलोचना बालुवाटार काण्डका विषयमा उहाँको टिप्पणी हुन्छ त्यो के हो उहाँले सन्तोषजनक जवाब दिन सक्नु पर्यो। अनि अर्कोतिर के छ भने उहाँलाई हाम्रो त्यस्तो एउटा जानी नजिकको एउटा सर्वहारा एउटा शोषित पीडित जनताको मुक्तिको निम्ति लागिरहेको मान्छे जनताको सर्वहाराको मान्छे भन्दाखेरि गौरव गर्नुपर्ने हो नि त होइन। आज पुष्पलाललाई मान्छेले कसरी नाम लिन्छ मदन भण्डारीकालाई कति श्रद्धाका रूपमा मान्छेले नाम लिन्छ आज हाम्रो विष्णु पौडेल पार्टीको चाहिँ त महासचिव पनि हुनुभयो हामीले जिताएर पटक पटक पठाएका छौँ तर उहाँलाई कतिपय मान्छेले अग्रवाल भनेर टिप्पणी गर्ने गर्छ नेकपाभित्रको वा यति शक्तिशाली हो कि अग्रवाल आउनुभयो भनेर भन्छन् त्यो परिस्थिति किन निर्माण गर्नुभयो हाम्रो त शिर निहुरिन्छ नि त्यसो हुँदाखेरि त त्यसो भए अबको निर्वाचनमा विष्णु पौडेल यो क्षेत्रबाट नउठे हुन्छ उठे पनि उहाँले हार्नुहुन्छ भने त होइन। मेरो सुझाव त के छ भने उहाँ जाने अब कतिपटक लड्ने रूपन्देहीबाट कतिपटक लड्ने कतिपटक सांसद हुने कतिपटक मन्त्री हुने उहाँको मन्त्री हो बिर्ता यो रूपन्देहीको भूमि उहाँलाई जो भोट दिन उहाँलाई चाहिँ जिताउनु जन्मेका रूपन्देहीका सबै मान्छे अरू कसैले चान्स नपाउने अरू कसैले मौका नपाउने उहाँको उमेर कति भयो हेर्नुहोस् अब त उहाँ 85 वर्ष 90 वर्ष 100 वर्ष
सय वर्ष बाँच्नु होला मानव मैले सय वर्ष त भयो हुनुपर्ने अहिले त अझै नपाउने यस्तो पनि हुन्छ उहाँ जत्तिकै क्षमतावान मान्छे अर्को जन्मेन भन्छ नि त यहाँ त हेर्नुहोस् क्षमता भन्ने कुरा त एउटा कुरो के छ नि पोलिटिक्समा तपाईँले के बुझ्नुहोस् भने उहाँ जति राजनीति गरिरहनु भएको छ नि हिजो दुःख गरेर त्याग गरेर तपस्या गरेर मेहनतै गरेर पुग्नुभयो त्यसलाई मैले अन्यथा लिन्न जब सत्तामा पुग्नु नि सत्ताको प्रयोग गरेर कहीँ प्रयोग कहीँ दुरुपयोग कहीँ सदुपयोग अब प्रयोग कहाँ कहाँ गर्नुभयो तपाईँहरू खोज्नुहोस् सदुपयोग कहाँ कहाँ गर्नुभयो तपाईँहरू अध्ययन गरेर विश्लेषण गरिदिनुहोस् दुरुपयोग कहाँ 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 गरेर गर्नुभएको छ त्यो पनि खोजेर ल्याइदिनु न नेपाली जनतासम्म छर्लङ्गै छ नि त ठिक छ सदुपयोग गर्ने पनि उहाँलाई अधिकार छ सत्ताको पार्टीको पावरको प्रयोग गर्ने पनि अधिकार छ त दुरुपयोग गर्ने अधिकार त छैन नि त उहाँलाई तर उहाँले दुरुपयोग गरेका कुराहरू पनि त आएको छ नि त चुनावमा टिकट बाँडेर दुरुपयोग गर्नुभयो टिकट बेच्नुभयो उहाँले भन्ने छ कहाँ कहाँ बेच्नुभयो तपाईँहरू खोजिदिनुहोस् होइन अनि पार्टी कार्यकर्तामाथि अन्याय गरे भन्ने कुरो उहाँमाथि आरोप छ त्यो हो कि होइन त्यो पनि खोजिदिनुहोस् अनि उहाँमा चरम महत्त्वाकाङ्क्षा जागृत भयो पार्टीको पावर सत्ताको शक्तिको दुरुपयोग गर्नुभयो र उहाँका पछाडि अहिले लाग्ने मान्छेहरू इमान्दार मान्छेहरू भन्दा पनि अवसरवादी राज्य सत्ताको दोहन गर्ने अनि ठेक्का पट्टा कसरी आर्थिक रूपमा फाइदा लिन सकिन्छ ती लिने मान्छेहरू वरिपरि उहाँका घिड हिँड्छन् घुम्छन् उहाँको अघि पछि लाउने मान्छेहरू अरबौँपति भइसके उहाँको हिँडाइ डुलाइ शान सौगात तपाईँ देख्नु भएको छ नि दुःख लाग्छ आफूलाई हाम्रो विष्णु पौडेल अरू कसैको भइदिनु हो हाम्रो एमाले अरू कसैको भइदियो त्यही भएर हामीले विष्णु पौडेललाई पनि छोड्यौँ केपिओलीलाई पनि छोड्यौँ एमालेलाई पनि छोडेर हामीले हाम्रो कम्युनिस्टहरूको खास कम्युनिस्टहरू इमान्दार कम्युनिस्टहरू सज्जनहरूको एउटा एकीकृत समाजवादी पार्टी निर्माण गर्न हामी लागेका छौँ अब हामी करिब अन्त्यमा छौँ वास्तवमा तपाईँको प्रारब्धको जीवन बिचको जीवन र अहिले चलिरहेको जीवनलाई हामी राम्रोसँग बुझ्छौँ हजुर तपाईँ कसरी अगाडि बढिराख्नु भएको छ तपाईँको वास्तविकता के हो भन्ने कुरो हजुर तपाईँ यो समयमा जिल्ला इन्चार्ज केन्द्रीय सदस्य भएर कार्य सम्पादन गर्दै हुनुहुन्छ हजुर अन्त्यमा हजुर बुद्ध समेत सामुदायिक टेलिभिजन मार्फत हजुर सामाजिक सञ्जालको माध्यमबाट पनि हामीले हेरिराख्नु भएको छ आदरणीय महानुभाव तपाईँ के भन्न चाहनुहुन्छ निचोडमा पहिलो कुरा म एउटा नागरिकको हिसाबले एउटा पत्रकारितासँग लामो समयसँग आबद्ध भएको हिसाबले एउटा कानुनको विद्यार्थीको हिसाबले र त्यसमा पनि अझ म के भन्छु भन्दाखेरि बौद्ध दर्शन र सञ्चार विषयमा मैले विद्यावारिधि पिएचडी पनि गरेको हिसाबले यो बिचमा मैले जे जति व्यवहारिक अनुभव हासिल गरेँ अथवा अध्ययनबाट ज्ञान प्राप्त गरेँ अथवा देखेँ भोगेँ यी सबै कुराबाट मलाई के लाग्यो भनेदेखि नेपालको राजनीति बिग्रेको छ नेपालको राजनीति सही ट्र्याकबाट जान सकेन यद्यपि हामीले लामो समयसम्म सङ्घर्ष गऱ्यौँ त्याग गऱ्यौँ र जनताले सडकमा उत्रेर ठुलो कुर्बानी गरे र एउटा जाने नेताहरूलाई सत्तामा पुर्याए तर सत्तामा पुगिसकेपछि नेताहरूले जसरी जनताप्रति जवाबदेही भएर काम गर्नुपर्ने हो त्यो गरेनन् यसप्रति धेरै दुःख छ त्यस हुनाले पहिलो कुरो नेपालको राजनीति बिग्रेको हुनाले नेतृत्व गलत ट्र्याकमा गएको हुनाले यसलाई सही ठाउँमा ल्याउनु पर्ने आवश्यकता छ त्यसको निम्ति फेरि पनि अब नेपाली जनता फेरि पनि एकपटक आन्दोलनमा उत्रनु पर्ने फेरि पनि सङ्घर्षमा उत्रनु पर्ने फेरि पनि सडकमा उत्रनु पर्ने बाध्यात्मक परिस्थिति बन्दैछ खुसीले होइन नेपाली जनताले त अब सडकमा जान नपरोस् हामीले राजनीतिक क्रान्ति सम्पन्न गऱ्यौँ अब आर्थिक क्रान्ति गर्ने कुरा हो नेतृत्वमा पनि हामी लोकतान्त्रिक आन्दोलनमा खारिएका नेतालाई पुर्याएछौँ भने थियो उनीहरूले नेतृत्व गर्न सकेनन् र नेतृत्व गर्न नसकेको पछिल्लो परिणति केपी ओली हो त्यसो हुनाले पहिला राजनीतिमा सुधार गर्न आवश्यक भयो भन्ने मलाई लाग्यो अब पत्रकारिता गरेर के भयो भने पत्रकारिताले सत्ता सञ्चालन गर्दैन पत्रकारिताले त वाचडगको काम गर्ने हो सामाजिक न्यायका मुद्दा उठाउला परिवर्तनलाई साथ देला तर सत्तामा पुगेर सत्ताको बागडोर लिएर शासन त गर्दैन नि पत्रकारिताले त्यसैले राजनीतिले नै त्यो काम गर्ने हुनाले मैले जाने यो पत्रकारिताले मात्रै भएन राजनीतिमा नै बढी सक्रिय हुनु पऱ्यो राजनीतिको केन्द्र भागमा जानु पऱ्यो
र यो व्यतिथिलाई सुधार गर्नुपर्यो भन्ने मान्यतालाई आत्मसात गरेर म राजनीतिमा सक्रिय भएकोम र अबको नेतृत्व चाहिँ नि मलाई लाग्छ खारिएका मान्छेहरू इमान्दार मान्छेहरू सज्जन मान्छेहरू नेकपा एकीकृत समाजवादीमा समाहित भइरहेको हुनाले यसको नेतृत्वमा नेपालका सबै कम्युनिस्टहरू एकीकृत हुन्छन् र अबको यात्रा जनताको बहुदलीय जनवादको यात्रा होइन अबको राजनीति यात्रा समाजवादको यात्रा हो समाजवादमा पनि समाजवादलाई सबैले समाजवाद भन्छन् तर त्यसको पनि वैज्ञानिक समाजवादको यात्रा जसले जनतालाई सम्बन्ध बनाउँछ परिवर्तनलाई आस्वाद गर्छ र मुलुकमा शान्ति र समृद्धि ल्याउँछ सामाजिक न्याय दिन्छ जनताको मन र मर्म अनुसार काम गर्छ त्यो व्यवस्था भनेको वैज्ञानिक समाजवादी व्यवस्था हो र त्यो व्यवस्थाको संस्थापन गर्नका निम्ति नेकपा एकीकृत समाजवादीले महत्त्वपूर्ण भूमिका खेल्छ र सबै नेपाली जनतालाई गोलबन्द गर्छ सबै परिवर्तनका पक्षधारहरूलाई नि ससम्मान एकीकृत गरेर अगाडि बढ्छ भन्ने मलाई लाग्छ महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु जुन कार्यमा लाग्नु भएको छ सफलता मिलोस् यहाँलाई शुभकामना हस् धन्यवाद आदरणीय दर्शक महानुभाव आज हामीले कुराकानी गऱ्यौँ नेकपा एकीकृत समाजवादी पार्टीका केन्द्रीय सदस्य तथा जिल्ला इन्चार्ज अधिवक्ता जसले चार दशकदेखि कलम चलाउनु भएको छ पत्रकार डाक्टर बालकृष्ण चापागाईसँग उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा रहेर साथ दिने मित्र रामचन्द्र भाइलाई विशेष धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आग्रह चाहन्छु नमस्कार